नक्कली भुटानी शरणार्थी प्रकरणले लियो उग्र रूप संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू गर्जिएपछि पक्राउ परे बालकृष्ण खान शेरबहादुर देववाकी धर्मपत्नी आर्जु राणामाथि पनि पक्राउ पूर्जी जारी गर्न प्रहरीलाई दबाब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने धन्यवाद प्रधानमन्त्रीज्यू आदरणीय दर्शक महानुभाव नमस्कार नक्कली भुटानी शरणार्थी प्रकरणले उग्र रूप लिएको छ नेपालका हाई प्रोफाइल नेताहरू भटाभट बट पक्राउ पर्न थालेका छन् नेकपा एमालेका नेता टोबहादुर राईमाझी विरुद्ध पक्राउ पुँजी जारी भए पनि उनी यति बेला सम्पर्कविहीन भएका छन् फरार भएका छन् यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खानलाई आज बिहान प्रहरीले पक्राउ गरेको छ आज बिहान प्रहरीले उनलाई आफ्नै निवासबाट पक्राउ गरेको हो नक्कली भुटानी शरणार्थी प्रकरणमा समातिएकाहरूले बालकृष्ण खाँडकी पत्नी मन्जु खानलाई छ करोड रुपियाँ दिएको अडियो बाहिरिएको थियो यसरी अडियो बाहिरिएपछि प्रहरीले अनुसन्धान गरिरहेको छ भने सोही प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गरिसकेको छ त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाकी धर्मपत्नी आर्जु राणा विरुद्ध पनि पक्राउ पक्राउपूर्जी जारी गर्न प्रहरीमा दबाब परेको छ नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर प्रतिव्यक्ति व्यक्ति दसदेखि पचास लाख रुपियाँसम्म असुली गर्दै अमेरिका लैजाने गिरोहमा नेपालकै चर्चित नेताहरूको नाम समावेश भएपछि कतै यो प्रकरण पनि सुनकाण्ड जस्तै सामसुम हुने त होइन भनेर सर्वाधिक शङ्काको घेरामा रहेको थियो तर यति बेला नेपालकै नाम चलेका र हाई प्रोफाइल नेताहरू भट्टाभट बट पक्राउ पर्न थालेपछि केही आशा जगाएको छ हिजो मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल शेरबहादुर देववा र केपी शर्मा ओली बीच भेट भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत नै खबरदारी गर्दै बिचौलियालाई बचाउन नहुने भन्दै गम्भीर आपत्ति जनाएका थिए रवि लामिछानेले लेखेका ले छन् शीर्ष नेताहरूको तीव्र भेटघाट फरार गराइएका अझै सम्पर्कविहीन नाम आएकाहरूमाथि अनुसन्धान फितलो खबरदार अनुसन्धानको लहरोले ठुला नेता र तिनको सन्तानको जग जाहे ताण्डवलाई छोड्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी हेरेर मात्र बस्दैन यो आँधीलाई ख्याल सम्झने भुल नगर्नुहोला प्रधानमन्त्रीज्यू एउटै फाइलले ज्वरो निकालो त एउटा तोप पड्काउन यत्रो सकस भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गरेका थिए त्यस लगत्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परिसकेका छन् बालकृष्ण खाँड पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा धन्यवाद नेपाल प्रहरी धन्यवाद गृहमन्त्रीज्यू धन्यवाद प्रधानमन्त्रीज्यू यो सिलसिला नरोकियोस् कुनै हालतमा नरोकियोस् भन्दै यसरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री लाई बधाई दिएका छन्